ढुङ्गेसाङ्गोमा जन्मेर पहाड ताप्लेजुङमा जन्मेर है जीवन जीविका निर्वाह गर्दै जाने क्रममा है धरानमा आइपुग्यौँ। अनि धरानमा आएर है ईश्वरत्वको खोजी गर्ने क्रममा है धेरै ईश्वरहरूको खोजी गर्ने क्रममा प्रभु येशु ख्रीष्टलाई चाहिँ साँचो ईश्वर चाहिँ उहाँ हुनुहुँदो रहेछ भनेर चाहिँ त्यस्तो प्रकारको भोजन चाहिँ के रहेछ भन्दाखेरि त परमेश्वरको इच्छा पालन गर्नु जति तपाईँ मैले परमेश्वरको इच्छालाई म त पारी नै घाम तापेर बसिराखेको मान्छेलाई है तिमीले किन वारी ल्याइदियो भनेर चाहिँ एक चड्कन हाने अरे के है। त्यसकारण अब हाम्रो पनि कतिचोटिको सेवका एउटै मात्र त एउटा कारण सबैभन्दा फर्स्ट स्टेपको कारण चाहिँ है उसले परमेश्वरको इच्छालाई है कतिचोटि परमेश्वरको चड्कन पनि हाम्रो जीवनमा आइरहेको हुन्छ किनभने हामीले परमेश्वरको इच्छा दिने गरी कार्य गरेको कारणले गर्दाखेरि है यसका आज हामी जवानहरूप्रति हामी मन्त्रीका जिम्मेवारीहरूप्रति है प्रभुको सेवा गर्ने सेवकहरूप्रति है परमेश्वरको इच्छा चाहिँ कस्तो छ त भन्ने कुरालाई चाहिँ हामीले के गर्नुपर्छ स्पष्टसँगले थाहा एउटा है तपाईँले मलाई श्रीमती दिनुभयो त्यो पनि लैजानुभयो अनि एउटा है होइन छोरा दिनुभयो यो अमूल यसलाई पनि प्रभु तपाईँले लैजानुभयो तपाईँको नामको धन्य होस् भनेर है मलाई त त्यो अयुगको सम्झना आयो क्या त्यतिखेर है अनि आज हाम्रो परमेश्वरको इच्छा विपरीत पाएका सफलताहरूले चाहिँ जीवनमा पीडा ल्याउँछ भन्छ क्या है हल्ला ठाउँ सेवामा जाउँ न है भन्यो भने परमेश्वरको इच्छा के छ प्रार्थना गरौँ भन्छौँ भन्न त है तर कतिचोटि हामी यस विषयलाई प्रार्थना गरिरहेका हुँदैन हुन्छ सबै इरोन मण्डली परिवारलाई यहाँ धरान सियोनबाट हामी सबै प्रभुका प्रियजनहरूबाट तपाईँहरूलाई पनि प्रेम सहितको जयमसी प्रभुको दया भयो यसरी फेरि पनि तपाईँहरूसँग मिलेर यो सङ्गति गर्ने अवसर यो क्षेत्रले पाएको छु। यद्यपि म यो कुराको योग्यको म होइन नै किनभने है यो अवस्थामा साँच्ची नै मैले पनि आफैलाई आफैलाई एउटा महसुस गरेँ है तपाईँहरूसँग
यसरी अनलाइनमा जोडिएर है सङ्गति गर्ने योग्यको म छुइनँ। तर पनि है अब परमेश्वरको अनुग्रह है अनि प्रभुको दासहरूको त्यहाँ तपाईँहरू जो हिरोन मण्डली परिवारबाट चाहिँ प्रार्थना सहित फर्काउनुभयो त्यस कुरालाई इन्कार गर्न नसकेको मात्रै हो म है नभए म यसरी यो अनलाइनमा वचन दिने मेरो योग्यता छैन अनि मलाई यो बानी पनि छैन है त्यसै कारणले गर्दा मलाई धेरै है एक प्रकारको डर लागिरहेको छ अनि यो अवस्था परिस्थिति चाहिँ यहाँनिर एक प्रकारको यो है मैले अस्ति पनि आउँदाहरूसँग भने है म त एउटा पत्रुस जस्तो क्या पत्रुस त्यहीँ जब झारखानुहुँदाखेरि है एकदम ढुक्कले है बसिरहेको अवस्था थियो नि त हुन्छ है आफ्नो कम्मरको पेटी आँजु ताएकातिर फुकालेर है ऊ चाहिँ ढुक्कै घर घर सुकिरहेको अवस्था थियो है अनि मेरो पनि आज त्यस्तै अवस्था छ है अनि यसै बिचमा तपाईँहरूले त्यहाँनिर है जो प्रभुको दासले मलाई यहाँबाट भन्नुभयो हङकङमा है जिरोनमा चाहिँ तपाईँले अनलाइनबाट वचन दिनुपर्छ है भनेर चाहिँ भन्नुभयो है दुई हप्ता अगाडि जस्तै भन्नुभएको हो त्यहीँदेखि मलाई त झन् साह्रो है एक प्रकारको होइन है चिन्ता फिक्री डर है मेरो त 10 किलो मासु घटेको जस्तो मलाई महसुस भइरहेको छ जे होस् अब थोर बहुत है त्यहाँनिर मेरो परिचय आउँछ दाजुले है दिएको छु भन्ने कुरा त गर्नुभएको छ तैपनि मैले मेरो संक्षिप्तमा परिचय दिनुपर्दाखेरि चाहिँ म है केफास लिम्बू मेरो नाम मेरो चाहिँ खास ताप्लेजुङ ढुङ्गेसँग है गाविस पर्दछ अनि म यस्तो एउटा व्यक्ति है बोल्नु पनि नजान्ने साँच्चै हामी सानोमा पाहाडमै जन्मेको पाहाडमै हुर्किएको अनि हामीलाई नेपाली भाषा बोल्नु पनि आउँदैन थियो त्यतिखेरको समयमा अनि हामीलाई है पाहाडमा अरू मान्छेहरू आएर प्रश्न गर्दथे तेरो आमा कहाँ कता गयो बाउ कता गयो भन्दा हामी लिम्बू भाषामा जवाब दिने है अनि त्यस्तै हुँदै हुँदै हामी धरान है झरेकौँ 2045-46 सालतिर त्यतिखेर पनि हामी बोल्न जान्दैन म बोल्न जान्दिनँ थियो भनौँ न अब हामी त के भन्नु है अनि हामीलाई यहाँ धरानको है कति है नानी केटाकेटीहरूले नि हेर्दै गर्थे तिनीहरू बोल्नु नजान्दाखेरि है म यस्तै एउटा मान्छेलाई है ढुङ्गेसाङ्गोमा जन्मेर पहाड ताप्लेजुङमा जन्मेर है जीवन जीविका निर्वाह गर्दै जाने क्रममा है धरानमा आइपुग्यौँ अनि धरानमा आएर है ईश्वरत्वको खोजी गर्ने क्रममा है धेरै ईश्वरहरूको खोजी गर्ने क्रममा प्रभु येशु ख्रीष्टलाई चाहिँ साँचो ईश्वर चाहिँ उहाँ हुनुहुँदो रहेछ भनेर चाहिँ मैले पनि है 2064 साल भयो अङ्ग्रेजीको चाहिँ 2007 मे 19 तारिक राति शनिबार मैले है यही सिओन प्रार्थना भवनमा चाहिँ प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गरेँ है प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गरेँ अनि त्यसपछिबाट है 12 अगस्त 2007 नै त्यसको 3 महिनापछि नै मैले है बत्तिसमा पानीको गवाही दिएँ अनि गवाही दिएँ जब बत्तिसमा लिइसकेपछि चाहिँ मेरो जीवनमा के प्रकारको है उर्चापचापहरू आयो अनि त्यतिकै त्यतिकै है सङ्गतिबाट म बिरान हुँदै हुँदै जाने क्रममा है मैले प्रभुलाई अब म छोड्छु भन्ने एउटा स्थितिमा पुगेको बेलामा है परमेश्वरले मलाई धरानदेखि है 81 अचानक मलाई बहारेन भन्ने देशमा लैजाने है त्यो एउटा अद्भुत घटना छ त्यो कुराहरू बताउँदै जाँदाखेरि है त्योभन्दा अगाडि मैले धेरै प्रकारको कोसिसहरू है धेरै प्रकारको केही गर्ने कोसिस गर्दा गर्दै है म सबै कुरामा असफल भइरहेको व्यक्ति थिएँ है अनि धेरै प्रकारको चिन्ताहरू थियो है मेरो बाबा ब्लड क्यान्सरले पीडित हुनुहुन्थ्यो अनि त्यसरी नै अहिले केही गर्ने क्रममा मैले प्रभु येशूलाई
है अशान्ति र गडबडीको बीचमा भने मुक्ति दाताको रूपमा मैले विश्वास गरे है अनि विश्वास गरेर प्रभुको है नजिकमा जाने क्रममा अझै टाढा पुगे है अनि यहाँसम्म हेर्नुहोस् अहिले यो मेरो हातमा बाइबल छ है यो बाइबल भन्दा मेरो सबैभन्दा पुरानो बाइबल एउटा छ है त्यो बाइबल मलाई विजय बडाले किनिदिनु भएको हो अनि मैले त्यो बाइबललाई नै दराजमा चाबी लाएर हिँडेको मान्छे है तर परमेश्वरको अद्भुत प्रकारको योजना है उहाँले आफ्नो छोरा छोरीहरूलाई चाहिँ कसरी हुन्छ प्रभुको बाटोमा फर्काएर ल्याउनको लागि उहाँले काम गर्नुहुँदो रहेछ कि है म भारत पुगेर चाहिँ है त्यहाँको तातो घाममा त्यहाँको है डरलाग्दो परिस्थितिहरूमा होइन अब विभिन्न प्रकारको सङ्घर्ष गर्दै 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 जाँदाखेरि फेरि पनि म है प्रभु येशू ख्रीष्टमा चाहिँ पश्चाताप गरेर फर्केर आउने समय पाएँ है जब म प्रभु येशूसँग पश्चाताप गरेर फर्केर आइसकेपछि है मेरो जीवनमा मलाई अरू कुनै चाहना आएन है मेरो हृदयमा यति मात्रै आयो कि म त कहिले नेपाल जाउँ र प्रभुको है सेवा गरौँ प्रभुको सङ्गतिमा हिँडौँ भन्ने मात्रै मेरो चाहना भयो अनि त्यस्तै क्रममा म फेरि है 2010 है डिसेम्बर महिनामा म चाहिँ बहारिनबाट नेपाल आइपुगेँ अनि त्यसरी निरन्तर नेपाल आएर सङ्गति गर्दै जाने क्रममा है प्रभुको बोलावटहरू है मेरो जीवनमा आयो अनि मैले है प्रभुको बोलावट लाई कन्फर्म गर्दै गर्दै जाँदाखेरि है मैले 2012 साल है जनवरी अथवा 2011 डिसेम्बर राति भनौँ न है त्यहाँनिर त्यो प्रतिज्ञाको सेवा है वाचने सर्भिसमा मैले चाहिँ प्रभुको सेवा गर्ने डिसिजन गरेँ प्रभुको सेवा गर्ने निर्णय गरेँ है जो प्रभुले मलाई प्रतिज्ञाहरू दिँदै दिँदै बोलाउँदै ल्याउनुभयो त्यहाँदेखि उपरान्त है अहिलेसम्म बडो दुर्बलता कमजोरताको साथमा मैले है प्रभुको सेवा गरिरहेको छु गर्नुपर्ने है जति गर्नुपर्ने त गर्नु सकिरहेको छुइनँ तरै पनि है अनि अहिले मेरो श्रीमती हुनुहुन्छ अनि दुईजना छोराहरू हुनुहुन्छ है एउटा छोरा 6 वर्षको छ एउटा अहिले 15 महिनाको छ है यसकारण उहाँहरूको लागि पनि प्रार्थना गरिदिनुहोस् है अनि मेरो परिचय अब यति नै होला है समय गइसक्यो यसकारण है यो परमेश्वरको वचन अब भन्नुपर्दाखेरि मलाई साह्रै डर लाग्छ है किनभने यो प्रभुको वचन है बोल्नु गाह्रो छ है बोल्नु त सजिलो छ तर यसलाई पालन गर्नको चाहिँ के छ एकदम कठिन छ है यस कारणले गर्दाखेरि बोलेको कुराले आफैले नै घोचिरहेको हुन्छ है कति त त्यो मैले वचन दिँदै जाने क्रममा है जुन कुरा म है मैले त्यो कुरा पुरा गर्न सकेको छुइनँ त्यो कुरा मैले भनिराख्दाखेरि है अरूलाई कतिको घोच्छ तर मेरो हृदयलाई के गरिरहेको हुन्छ घोचिरहेको हुन्छ है यस कारण यो परमेश्वरको वचनको स्वीकार गर्न त मलाई बडो है डर लाग्छ अनि त्यहाँदेखि म यहाँ त है सियोदमा त प्रभुको दासहरूसँग भन्छु भन्ने है मलाई चाहिँ यहाँनिर चाहिँ धेरै वचन दिन नलाउनुहोस् है है बरु म चाहिँ होइन पाहाडको कुन पन्धारातिर है जहाँनिर खाँचो हुन्छ नि जहाँनिर आवश्यक हुन्छ है मलाई त्यस्तो ठाउँमा पठाउनु भयो भने म गर्न सक्छु है किनभने त्यहाँ आवश्यक हुन्छ है त्यहाँनिर खाँचो हुन्छ परमेश्वरको वचन है नबुझेकाहरू हुन्छन् है यस कारण मलाई त्यस्तो ठाउँमा पठाउनुहोस् चाहिँ भर्सक भयो भने भन्ने गर्छु क्या तर त्यो मेरो एउटा विचार हो है परमेश्वरको विचारहरू के हुन् त्यस कारण आजको विशेष गरिकन है यहाँनिर परमेश्वरको वचन अब अलिकति है प्रभुको वचन चाहिँ आज हामी पढ्नेछौँ आउनुहोस् त पहिलो यूहन्ना 2 अध्यायको पहिलो यूहन्ना 2 अध्यायको 17 पदलाई पढिदिनुहोस् त दया गरिकन अनि संसार बितिजान्छ र त्यसको अभिलाषा पनि तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ है अनि एफिसी 5 अध्यायको 17 पद प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो हुन्छ सहायताको लागि प्रार्थना गरौँ है
मेरो लागि पनि प्रार्थना गरिदिनुस् है तपाईहरुले यो दुर्गको लागि पितृमान सामर्थ्य कृपामय प्रभु सारा सृष्टिका मालिक अब्राहम इसाक याकुबका परमेश्वर तपाईँ जस्तो उच्चमा विराजमान हुनुहुने परमेश्वर कोषबाट आज जसको सबैभन्दा कुरा चर्चा गर्दै प्रार्थना यति धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा चढ्छु बिदा सुनिग्रहण गर्नुहोस् आमेन। हुन्छ हामीले दुईवटा पदहरू पढेर गएका छौँ है अनि जब जब मलाई है यो वचन दिनुपर्छ भनेर प्रभुको दासले भन्नुभयो त मैले धेरै प्रार्थना गर्दाखेरि है परमेश्वरले यो वर्तमान दिनहरूमा समयहरूमा है तपाईँ अनि हामीले है हाम्रो जीवनमा आवश्यक पर्ने कुरा के रहेछ भन्दाखेरि है आज तपाईँ र म चाहिँ परमेश्वरको इच्छा परमेश्वरको इच्छा भन्ने कुरालाई चाहिँ त्यहाँनिर प्रब्लम मलाई देखाउनु भएको कारणले गर्दाखेरि यो परमेश्वरको इच्छा कसरी जान्ने यो परमेश्वरको इच्छा कसरी बुझ्ने अनि यो परमेश्वरको इच्छा है तपाईँ र मेरो जीवनप्रति चाहिँ के हो त भन्ने कुरालाई चाहिँ है अलिकति तपाईँले बताउने अगुवाई दिनुभएको कारण यहाँ है तपाईँको बिचमा उपस्थित भएको छु। यसो त यो वर्तमान समयहरूमा है हामीले हाम्रो आत्मिक जीवनमा हामीले थाहा पाउनुपर्ने कुरा है आज हामीले परमेश्वरको इच्छा परमेश्वरको इच्छा भनिरहेका हुन्छौँ है भनिरहेका हुन्छौँ पछिले हामीलाई फलना ठाउँ सेवामा जाउँ न है भन्यो भने परमेश्वरको इच्छा के छ प्रार्थना गरौँ भन्छौँ भन्न त है तर कतिचोटि हामी त्यस विषयलाई प्रार्थना गरिरहेका हुँदैन है कतिचोटि हामीले हाम्रो सहज भयो भने ओ परमेश्वरको इच्छा भयो त भन्ने हामी सोच्दछौँ है अनि हामीलाई अप्ठ्यारो भयो है अनि हामीलाई जान मन लागेन हामीलाई त्यो कुरा गर्न मन लागेन भने हामी भन्छौँ परमेश्वरको इच्छा भएन भनेर है अनि के परमेश्वरको इच्छा हामीले यसरी बुझ्नुपर्ने हो त है यस कारणले आज आज है परमेश्वरको इच्छा चाहिँ के रहेछ तपाईँ र मलाई चाहिँ परमेश्वरले किन यो संसारमा अरू जातिहरूबाट अलग बनाउनु भयो त है किन परमेश्वरले तपाईँ र मलाई मुक्ति दिनुभयो त किन प्रभुले तपाईँ र मलाई चाहिँ है यो जीवन दिनुभयो त है आज तपाईँले तपाईँ र मैले चाहिँ के गर्नुपर्छ बुझ्नुपर्दछ है आज कतिचोटि हामीले परमेश्वरको इच्छा बुझ्दैनौँ है अनि हामीले गर्नु चाहिँ धेरै कुरा खोजिरहेका हुन्छौँ क्या है धेरै कुरा गर्नु खोजिरहेका हुन्छौँ एक प्रकारको जोस हाम्रो जीवनमा आउँछ है अनि म केही गर्छु है म केही गर्छु है हामीलाई त्यो प्रकारको जोस आइरहेको त्यो राम्रो हो है तर यसको साथमा चाहिँ हामीसँग के हुनुपर्छ भन्दाखेरि है परमेश्वरको इच्छा के हो भन्ने कुराले चाहिँ हामीले स्पष्टसँगले के गर्नुपर्छ जान्नुपर्छ है कतिजनाले परमेश्वरको इच्छा के हो मैले के गर्नुपर्छ भनेर खोज्दै गर्दछन् तर त्योभन्दा अगाडि चाहिँ है परमेश्वरको इच्छा चाहिँ हामीले त्यहाँ खोज्नुपर्छ है परमेश्वरले मेरो निम्ति चाहिँ के गर्नुभएको छ अनि प्रभुको निम्ति चाहिँ मैले कस्तो प्रकारको जीवन जिउनु पर्ने हो त है कस्तो जीवन प्रभुले मेरो जीवन चाहनुहुन्छ त है त्यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ है यस कारण यदि परमेश्वरको इच्छा तपाईँले मैले नबुझ्नु भनेको चाहिँ के रहेछ है हामीले परमेश्वरको इच्छा बुझ्यौँ भने चाहिँ है हामी मूर्ख हुन्छौँ एबिसी पाँचदेखि सत्र पद हामीले पढ्यौँ है परमेश्वरको इच्छा नबुझ्नु भनेको चाहिँ एउटा है मूर्ख हुनु अब मूर्ख भनेको चाहिँ के रहेछ भन्दाखेरि नि मूर्ख भनेको त त्यो हो रहेछ है हामीले थाहा छ नि मूर्खले मन मनमा चाहिँ के भन्छ अरे परमेश्वर छैन भन्छ है कहाँनिर भन्छ भजन सङ्ग्रहमा होइन आउनुहोस् त भजन सङ्ग्रह चौधको एक पद मूर्खले मन मनमा भनेको छ परमेश्वर छैन तिनीहरू भ्रष्ट भएका छन् तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन् असल गर्ने कोही छैन है मूर्ख
भन्नुको मतलब चाहिँ के भनेछ है, बाहिर मुखले प्रकट गरिँदैन है तर तपाईँले मेरो मनमा भित्री है हृदयमा चाहिँ के हुन्छ, हृदयले चाहिँ भन्छ अरे परमेश्वर छैन, मैले जे गरे पनि हुन्छ, मलाई देख्दैन कसैले है। यस कारणले गर्दाखेरि मन मनमा परमेश्वर छैन है, परमेश्वर छैन भने तिमीले के गर्छौ, त्यो भ्रष्ट हुन्छ है। त्यस कारण यो भ्रष्टताबाट बस्नुको लागि तपाईँले मैले के गर्नुपर्छ है, परमेश्वरको इच्छाले के गर्नुपर्छ, खोज्नुपर्छ है। त्यस कारण आज परमेश्वरको आवाज, परमेश्वरको इच्छा है जान्नको लागि त प्रभुले तपाईँले मलाई चुन्नु भएको हो भन्छ नि, प्रेरितको पुस्तक 22:24 पढ्नुहोस् त, पुस्तक 22:14। अनि तिमीले भने हाम्रा पुर्खाहरूका परमेश्वरले इच्छाको उहाँको इच्छा जान्न, ती धर्मीलाई देख्न र उहाँको मुखको वाणी सुन्नका निम्ति तपाईँलाई चुन्नु भएको छ। हामीले नि उहाँको इच्छा जान्न है, अनि त्यो धर्मीलाई भन्छ प्रभु यीशु ख्रीष्ट है, उहाँको बानी उहाँको आवाजलाई सुन्नको लागि है प्रभुले तपाईँ र मलाई चुन्नु भएको छ है। यस कारण आज तपाईँ र मलाई प्रभुले चुन्नुभयो, उद्धारले मुक्ति दिनुभयो है। आज यो चाहिँ त्यत्तिकै होइन है, परमेश्वरको एउटा भित्र हृदयको एउटा उत्कट चाहना, उत्कट एउटा इच्छा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ है मेरो विचारहरूलाई बुझौँ, तिनीहरूले मेरो इच्छालाई बुझौँ है, यिनीहरूले मैले भन्नु खोजेको कुराहरू बुझ्नु है, अनि यिनीहरूले चाहिँ मेरो आवाजले सुन्नु है, यिनीहरूले मलाई देखौँ भनेर है परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ है, चुन्नु भएको छ। यस कारणले है तपाईँ हामीले है आज हाम्रो जीवनमा होइन कस्तो प्रकारको है मेरो जीवनबाट प्रभुलाई के मनपर्छ है, मैले कस्तो प्रकारको जीवन जिउनुपर्छ भनेर चाहिँ के गर्नुपर्छ, प्रभुलाई चाहिँ यो प्रभुको इच्छालाई चाहिँ हामीले खोज्नुपर्ने हुन्छ है, खोज्नुपर्ने हुन्छ होइन। यस कारण परमेश्वरको इच्छाको विषयमा त नि हाम्रो व्यवहारिक जीवनमा एउटा कुरा हुन्छ है, दैनिकी कार्यमा हुन्छ, यदि परमेश्वरको इच्छा नबुझिकन है हामीले कुनै पनि कदम चाल्यौँ है अनि त्यसबाट सफलता पनि पायौँ भने पनि है त्यसबाट हामीलाई के हुन्छ पछि डर है पीडा सुरु हुन्छ, पीडादायक जीवन बन्छ है। एकजनाले भनेका थिए के भनेका थिए भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा विपरीत पाएका सफलताहरूले चाहिँ जीवनमा पीडा ल्याउँछ भन्छ क्या है। परमेश्वरको इच्छा विपरीत तपाईँले मैले सफलता पाउँदै गयौँ भने हामी खुसी हुनु हुँदैन, किनभने त्यसले एक दिन हाम्रो जीवनमा के गर्छ भने है पीडा लिएर आउँछ है, त्यसले हामीलाई दुःख दिन्छ। त्यस कारणले गर्दाखेरि है परमेश्वरको इच्छालाई खोज्नु, परमेश्वरको इच्छामा जिउनु तपाईँले मेरो निम्ति चाहिँ एउटा है हाम्रो जीवनको लक्ष्य भन्नुहुन्छ है। आज यी दिनहरूको जीवनमा यी दिनहरूमा चाहिँ है हाम्रो पारिवारिक जीवन, व्यक्तिगत जीवन, मण्डलीको जीवन चाहिँ गडबडमा परेको छ क्या है, गडबडी छ, एकदम गडबडी छ, ठुल्ठुलो समस्याहरू छ है, एकदम सुल्झाउनै गाह्रो समस्याहरू पनि छ है। किन भन्दाखेरि जति पनि समस्याहरू आएको कुराहरूलाई है हामीले न्यायालय हेरौँ भने नि है कहाँबाट त्यो सुरु भयो भन्दाखेरि त एउटै मात्र त्यो एउटा कारण सबैभन्दा फर्स्ट स्टेपको कारण चाहिँ है उसले परमेश्वरको इच्छालाई नबुझेको कारण, परमेश्वरको इच्छालाई नजानेको कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ, जीवनमा गडबडी आइरहेको छ क्या है। यस कारण परमेश्वरको इच्छा विपरीत सेवा गर्दाखेरि पनि है कुनै कुरा गर्दा पनि हामीले के गर्दैनौँ, इनाम पाउँदैनौँ। एकजना बुढी बज्यू है खोलाबारी बसिरहेको थियो अरे है, पहिला पहिला हामीलाई है सरहरूले भन्नुहुन्थ्यो क्या, एउटा बुढी मान्छे खोलाबारी ठुलो खोला थियो अरे है, वारिपट्टि त्यो बज्यू बसिराख्नु भएको थियो अरे है। अनि एकजना जवान मान्छे चाहिँ गएछ, यसो सोचेको थियो यो बुढी बज्यू है जहाँ खोला तर्नु नसकेर बसिरहेको होला है, अब यिनलाई त खोला तातिनुपर्छ भन्यो अरे क्या है। अनि त्यहाँदेखि त्यो जवान मान्छे त गएर त है
बोजू आउनुहोस् भनेर एकैचोटि च्याप्टै पक्रेर बोकेर लगेर खोला तर्दै गरे। जब उसले हामी त्यो खोला तारिसकेपछि तारि पुगेर लु बोजू अब कता जाने जानुहोस् भनेको थियो। त्यो मान्छेले के चाहना गरेको थिएन, अब मैले यो बोजूलाई के गरेँ, खोला तारिदिएँ, मैले असल काम गरेँ है, अब मलाई यो बोजूले धन्यवाद दिन्छ भनेर मक्क परिरहेको थियो है। बोजू त पछाडि फर्केर उसको जालामा ए चढाइ भिर्काइदिनु भयो अरे। अन्त त्यो मान्छे छक्क परेर अरे बोजू किन मलाई यसरी गाना हिर्काउनु लाग्छ, मैले तपाईँको लागि भलाइको काम गरेको छु त भन्यो अरे क्या है। बोजूले के भन्यो, तिमीले मलाई भलाइको काम गरेन है, तिमीले मैले चाहेकै थिइनँ म यो खोला तर्नको लागि है, म त पारीले घाम तापेर बसिराखेको मान्छेलाई है, तिमीले किन वारी ल्याइदियो भनेर चाहिँ एक चड्कन हान्यो अरे के है। यसकारण अब हाम्रो पनि कतिचोटिको सेवकाहरू त्यस्तो हुन्छ क्या है, कतिचोटि हाम्रो कार्यहरू त्यस्तो हुन्छ है, जुन कुरा हामीले परमेश्वरले चाहेको हुँदैन हामीले त्यो गर्नुपर्छ भनेर, तर हामी त्यो गरिब पठाउँछौँ र है खुसी भइरहेको हुन्छौँ है, मख परिरहेको हुन्छौँ है। तर परमेश्वर के गरिराख्नु भएको छ, ए मेरो छोरा तैँले त मेरो इच्छा विपरीत काम गरिस् है, तैँले त आशिष पाउने काम गरेनस्, यस कारण आज तपाईँलाई मैले है त्यस्तो प्रकारको जीवन पनि कतिचोटि दिइरहेका हुन्छौँ है, अनि कतिचोटि परमेश्वरको चर्चन पनि हाम्रो जीवनमा आइरहेको हुन्छ किनभने हामीले परमेश्वरको इच्छा विपरीत कार्य गरेको कारणले गर्दाखेरि है। यस कारण आज हामी जवानहरूप्रति हामी मन्त्रीका जिम्मेवारीहरूप्रति है प्रभुको सेवा गर्ने सेवकहरूप्रति है परमेश्वरको इच्छा चाहिँ कस्तो छ त भन्ने कुरालाई चाहिँ हामीले के गर्नुपर्छ स्पष्टसँगले थाहा गर्नुपर्छ है। हामीले अघि पनि मैले भने त्यो ठाउँमा जानुपर्ने छ, प्रभुको इच्छा छ कि छैन भनेर हामी प्रार्थना गर्छौँ है, मैले यस्तो गर्नुपर्ने छ प्रभुको इच्छा छ कि छैन भनेर हामीले प्रार्थना गर्छौँ है। त्यो भनेको हामीले दैनिक जीवनमा जिउनुपर्ने व्यावहारिक कुराहरू हुन् ती चाहिँ परमेश्वरको इच्छा पर्ने कुरा। तर परमेश्वरको वचन बाइबलभित्र जब तपाईँ र मैले परमेश्वरको इच्छाहरू के रहेछ त भनेर है यसमा हेर्दाखेरि हामी के पाउँछौँ है। त्यस कारणले गर्दाखेरि नै जब तपाईँ र मैले यो पवित्र शास्त्र बाइबलभित्रको परमेश्वरको इच्छाहरूको कुरालाई बुझ्छौँ है तब हामी कहिले पनि गडबडीमा पर्दैन है। तब हामीले कहिले पनि यदि इच्छा बुझ्यौँ भने आशिष दिनु हुँदैनौँ है। परमेश्वरको इच्छा बुझेकै कारणले गर्दाखेरि तपाईँ र म हरेक कुरामा सफलता पाउँछौँ है, प्रभुबाट आशिष पाउँदै जान्छु होइन। यस कारणले गर्दाखेरि तपाईँलाई मैले परमेश्वरको इच्छा के हो त है तपाईँले मैले हाम्रो जीवनमा चाहिँ बुझ्नुपर्छ अनि त्यो इच्छालाई चाहिँ खोज्ने कोसिस गर्नुपर्छ। परमेश्वरको प्रभु यीशु ख्रीष्टको संसारमा आउनु हुँदाखेरि उहाँले के भन्नुभयो है, म परमेश्वरको इच्छा पुरा गर्न आएको हुँ है, अनि परमेश्वरको इच्छा पुरा गर्नु नै के हो मेरो दैनिकीको भोजन हो भन्नुभएको छ नि होइन। योन्नाको पुस्तक 4:34 पढिदिनुहोस् त, योन्नाको पुस्तक 4:34 भन्नुभयो जसले मलाई पठाउनुभयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरिसिद्धाउनु नै मेरो भोजन हो है। यसुले तिनीहरूलाई भन्नुभयो जसले मलाई पठाउनु भयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरिसिद्धाउनु नै मेरो भोजन हो भन्छ क्या है। अब है तपाईँ र मलाई जसरी दिनहुँ खानेकुरा खानुपर्छ, बिहान पनि हामी खान्छौँ, दिउँसो पनि खान्छौँ है, बेलुकी पनि खान्छौँ, ठिक त्यस्तै प्रकारले चाहिँ तपाईँ र मेरो आत्मिक जीवन जिउनको लागि है तपाईँ र मेरो आत्मिक जीवन चाहिँ एउटा बलियो बनाउनको लागि चाहिँ है त्यस्तो प्रकारको भोजन चाहिँ के रहेछ भन्दाखेरि त परमेश्वरको इच्छा पालन गर्नु हो है। जति तपाईँ र मैले परमेश्वरको इच्छालाई पालन गर्दै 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 जान्छौँ त्यति तपाईँ र म आत्मिक रूपमा हष्टपुष्ट हुँदै जान्छौँ है, आत्मिक रूपमा हामी तन्दुरुस्त हुँदै जान्छौँ, परिपक्व भन्दै जान्छौँ है। तर तपाईँ र हामी परमेश्वरको इच्छालाई खोज्दैनौँ है भने हाम्रो जीवन चाहिँ के हुँदै जान्छ है, आफ्नो इच्छामा चलेको जीवनले चाहिँ के गर्छ भने होइन एकदमै आत्मजीवन कमजोर हुँदै जान्छ, आत्मिक रोगहरू हाम्रो जीवनमा आउँदै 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 जान्छ क्या है। यस कारण तपाईँलाई मैले के गर्नुपर्छ,
परमेश्वरको इच्छा हामीले बुझ्नुपर्छ है। अब हामी त्यही परमेश्वरको इच्छाका है कुराहरू हेर्नेछौँ। आउनुहोस् त है पहिलो थेसलोनिकी पाँचको अध्यायको तीन पदलाई एउटा पहिलो परमेश्वरको इच्छा के रहेछ त्यो कुरालाई चाहिँ है हामी हेरौँ ल। पहिलो थेसलोनिकी पाँचको अध्याय एघार अध्यायको तीन पद किनकि परमेश्वरको इच्छा यही हो तिमीहरूको पवित्रता तिमीहरू व्यभिचारबाट अलग बस है। परमेश्वरको इच्छा चाहिँ पवित्रता रहेछ नि त है। तपाईँले मेरो लागि परमेश्वरले पहिलो इच्छा चाहिँ के गर्नुभएको छ पवित्र रहनु है। उहाँले तपाईँले मलाई भन्नुहुन्छ है। अनि आज किन प्रभुले तपाईँले मलाई चुन्नुभयो है भन्दाखेरि एबिसी एकको चार पदलाई पनि हामीले पढ्दाखेरि देख्छौँ नि होइन। त्यहाँनिर के अरे पवित्र निर्दोष है हुनको लागि भनेर त्यहाँ लेखिएको छ है। त्यस कारणले गर्दाखेरि हाम्रो परमेश्वर है तपाईँ र मैले विश्वास गरेको परमेश्वर है उहाँ आफै पवित्र हुनुहुन्छ है। अनि यो पवित्रताको नजिकमा जानको लागि चाहिँ के गर्नुपर्छ तपाईँ र म चाहिँ पवित्र हुनुहुन्छ है। त्यस कारण परमेश्वरको इच्छाको कुरा हो नि त यो पहिलो पत्रुस पाँचै दिएको है पन्ध्र पत्रै पढ्नुहोस् त। पहिलो पत्रुस पाँच अध्यायको पन्ध्र पद ए पाँच हो भने माफ गर्नुहोस् एक अध्यायको पहिलो पत्रुस एक अध्यायको पन्ध्र पद तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ उसरी नै तिमीहरू पनि सबै प्रकारका चाल चलनमा पवित्र हौ। किनकि यो लेखिएको छ तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। परमेश्वर आफू जस्तो हुनुहुन्छ है आज तपाईँ र मलाई पनि नि त्यस्तै भएको चाहना गर्नुहुन्छ है। त्यस कारण तपाईँले मेरो जीवन नि पवित्र हुनुपर्छ है। अनि यो पवित्र जीवनबाट तपाईँले मैले है प्रभुको सेवा गरेँ भने प्रभु प्रसन्न हुनुहुन्छ है। अनि यो पवित्र जीवनले तपाईँ र मैले जे गर्छौँ है त्यो कुरा परमेश्वरले स्वीकार गर्नुहुन्छ है। आज हामी यस्तो छौँ कति जसरी पनि प्रभुको सेवा गर्ने हो गर्ने हो जसरी पनि भनेर प्रभुको सेवा कति गरिरहेका हुन्छौँ है। तर परमेश्वरको चाहना है परमेश्वरको इच्छाले चाहिँ तपाईँले मैले बुझेको हुने है। त्यस कारण जसरी हाबिलले चाहिँ के गर्यो हाबिलले चाहिँ परमेश्वरको इच्छाले बुझेर उसले है बलिदान गरायो गर्यो है। तर कैनले चाहिँ के गरेन परमेश्वरको इच्छाले बुझेन है। कैनले चाहिँ के गरेन जमिनको फलबाट है टपक्क टिपेर प्रभुलाई लिइदियो। अनि उसको विचार के थियो भन्दाखेरि जस्तो मैले प्रभुलाई जस्तो पनि लगिदिनु पर्ने हो है मैले लगिदिनु पर्ने लु यहीँबाट लगिदिन्छु। तर हामीले चाहिँ के बुझेको परमेश्वरलाई चाहिँ पहिलो पाठ चाहिन्छ है। परमेश्वरलाई चाहिँ पहिलो चिज चाहिन्छ है। जस्तो पाए त्यस्तो लग्दा हुँदैन है जस्तोरी भए पनि लाँदा हुन्छ भन्ने खालको होइन। तर परमेश्वरलाई चाहिँ उहाँले के चाहनुहुन्छ भन्दाखेरि चाहिँ पहिलो है प्रभुले चाहना गर्नुहुन्छ भनेर चाहिँ उसले बुझेको थियो है। त्यस कारणले गर्दाखेरि त्यो कैनको भेटीलाई प्रभुले एक्सेप्ट गर्नु भएन कैनको सेवालाई प्रभुले एक्सेप्ट गर्नु भएन। तर है हाबिलको सेवालाई चाहिँ प्रभुले के गर्नुभयो एक्सेप्ट गर्नुभयो स्वीकार गर्नुभयो है। त्यो बलिदानबाट चाहिँ परमेश्वर प्रसन्न हुनुभयो क्या है। त्यस कारण तपाईँले मेरो जीवनमा है हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ के परेछ भन्दा पवित्र म कसरी हुनु है। पवित्र त अब हामी भएका छौँ है होइन। हामीले भनिन्छ नि है मुक्ति पाएका छौँ है। तर मुक्ति कतिवटा हुन्छ त्यो कुरालाई हामीले बुझ्नुपर्छ नि त है। एउटा मुक्ति चाहिँ जब तपाईँले मैले है प्रभु येशूको सामने है पश्चाताप गरेर है प्रभु येशूको रगतले जब हामीले पाप धरी माग्यौँ तब हामीले चाहिँ परमेश्वरबाटको मुक्ति उदाहरण पाउनु पायौँ है। तर दिन प्रतिदिनको तपाईँले मेरो जीवनमा है आइपर्ने सङ्घर्षमय त्यो कुराहरू हुन्छ पापमय कुराहरू हुन्छ है हामीलाई अशुद्ध पार्ने कुराहरू हुन्छ अशुद्ध विचारहरू हुन्छ है। यस्ता सबै कुराहरूबाट चाहिँ तपाईँलाई मैले के गर्नुपर्छ
है दिन प्रतिदिन चाहिँ जीवन हुँदै जानु पर्छ, विजय प्राप्त गर्दै जानु पर्छ है। प्रभुले मेरो जीवनमा चाहनु भएको छ। अनि यहाँ पहिलो थेसलोनिकीकै पुस्तकमा छ होइन, बोलाउनु भएको चाहिँ के को लागि अरे, तारादेखि सात पद नै पढिदिनुहोस् त है। प्रभुले मलाई त पवित्रताको लागि बोलाउनु भएको छ त भन्ने कुरालाई चाहिँ हामीले बुझ्यौँ भने चाहिँ है, किनकि परमेश्वरले हामीलाई अशुद्धताका निम्ति होइन तर पवित्रताका निम्ति बोलाउनु भएको छ है। किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन पवित्रताका निम्ति चाहिँ बोलाउनु भएको छ। त्यस कारण तपाईँ र मेरो जीवनमा है हामीले याद गर्नुपर्ने कुरा हो त्यो चाहिँ है, पवित्र जीवन प्रभुले चाहना गर्नुहुन्छ है, प्रभुको इच्छा। हामी है अशुद्ध पार्ने कुराहरू है मूर्ति पूजाका कुराहरू आउँछ नि त है, देवीचारबाट अलग बस्यो भन्नाले अनि तपाईँ र म है यस्ता हामीले अशुद्ध पार्ने कुराहरूबाट चाहिँ है दिन प्रतिदिन हामी अलग किन किनभने तपाईँ र मलाई बोलाउनु हुने परमेश्वर चाहिँ के हुनुहुन्छ अरे, पवित्र हुनुहुन्छ अरे क्या है। त्यस कारण तपाईँ र म चाहिँ पवित्र हुनुहुन्छ है, पवित्रताको सुन्दरतामा है के गर अरे भन्छ, भजनसँग छ्यानो पनि अध्यायमा हुन्छ नि है, प्रभुलाई आराधना गर उपासना गर झन्डवत गर भन्नुहुन्छ होइन, भन्नुहोस् त है भजनसँग छ्यानो अध्यायको चाहिँ पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गर हे सारा पृथ्वी, उहाँको सामु थरथर काम है। पवित्रताको सुन्दरतामा चाहिँ के गर्नु अरे, प्रभुलाई दण्डवत गर्नु, दण्डवत गर्नु भने चाहिँ के हो भन्दा आराधना उपासना गर्नु है। आज हामी शब्दहरूले त परमेश्वरलाई उपासना गर्दा यी मिठो शब्दहरू पनि प्रयोग गर्न सक्छौँ क्या है, तर त्यो कुराहरू भन्दा पनि बढी चाहिँ प्रभुले चाहनु भएको के रहेछ भन्दाखेरि तपाईँ र मेरो भित्री जीवन है, बाहिरी जीवन भित्री बाहिरी है एउटा पवित्रताको सुन्दरता क्या है, प्रभुले चाहेको जस्तै एउटा जीवनद्वारा चाहिँ है तपाईँ र मैले परमेश्वरको चाहिँ उपासना आराधना गर्नु है। जब प्रभु जस्तो पवित्र प्रभुले के र जानेको त्यो पाइलाहरू छ नि है, हामीले त्यहाँनिर त्यो उहाँको पाइलाका डोबहरूमा हिँड्ने कोसिस गऱ्यौँ भने है हामी निश्चय पनि परमेश्वरको चाहना हामी बुझ्न सक्दछौँ है, बुझ्न सक्दछौँ। यस कारण तपाईँले मैले याद गर्नुपर्छ है, हामीले हाम्रो जीवनलाई सधैँ पवित्र राख्नुपर्छ है, अशुद्ध पानी कुराहरूबाट हामी अलग हुनुपर्ने कुराहरू छ है। दानियल सद्रक मेशक अबेदनगो उनीहरूले प्रभुको इच्छालाई पुरा गरे, प्रभुको इच्छालाई बुझे है, त्यो बाबेलको बन्धुमा है उनीहरूले अशुद्ध भोजन राजाले दिएको अशुद्ध भोजनलाई खान इन्कार गरेर है परमेश्वरलाई प्रसन्न तुल्याएका कुराहरू हामी देख्दा छ है। अनि उनीहरूले आफ्नो जीवनलाई कस्तो गरे अरे भन्छ, एउटा नि आफ्नो जीवनलाई आफ्नो शरीरलाई त्यो एउटा जिउँदो बलिदानको रूपमा उनीहरूले दिएको कुराहरू हामी देख्दछौँ है, त्यही कुराहरू हामी अहिले एकछिनमा हेर्नेछौँ है। अब हामीले अर्को परमेश्वरको इच्छा चाहिँ के रहेछ भन्दाखेरि होइन, आउनुहोस् त दोस्रो पहिलो तिमोथी दुई अध्यायको चार पदमा पढिदिनुहोस् त, पहिलो तिमोथी दुई अध्यायको चार पद, सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। सबै मानिसहरूले है, यस कारण आज तपाईँलाई मैले है पनि यो इच्छा राख्नु भने है परमेश्वरको इच्छा र तपाईँ हाम्रो इच्छाले के हुन्छ मिल्न जान्छ है, मुक्ति उद्धार यो सत्यको ज्ञान है। आज संसारमा है हामी पनि एक समय यो सत्यको ज्ञान हामीले जानेका थिएनौँ है, हामीले पनि मुक्ति पाएका थिएनौँ है, तर जो जो प्रभुका दासहरूले है उनीहरूले यो परमेश्वरको वचनलाई पढे है, अध्यय यहाँ त लेखिएको छ सबै मानिसहरूले मुक्ति पाउँ सत्यको ज्ञानमा है, त्यस कारण उनीहरूले परमेश्वरको वचनलाई प्रचार गरे, अरूले पनि मुक्ति पाउनुपर्छ, अरूले पनि उद्धार पाउनुपर्छ है, कोही पनि सत्यको ज्ञानले नजानी कि त मर्नु हुँदैन भनेर है आज उनीहरूले यो परमेश्वरको वचन प्रचार गरेर नै आज तपाईँ हामीले के गर्न सक्यौँ, सुन्नु सक्यौँ, बुझ्नु सक्यौँ है, अनि आज हामीले पनि के गरिरहेका छौँ
है यसका जीवन मुक्ति उद्धार भन्ने कुरा नि हामीले हाम्रो दैनिक जीवनमा है हामीले याद गर्नुपर्छ मुक्ति पाएको छु कि छुइनँ वसन्तिको ज्ञानमा आएको छु कि छुइनँ है यसको परमेश्वरले यो चाहनुहुन्छ जब जब तपाईँ र मैले सत्यले जान्दछौँ अनि मात्रै हामी के हुन्छौँ स्वतन्त्र हुन्छौँ भन्छ है यो नाथ दिएको 34 पदमा है यो नाथ दिएको युनाको रजिस्ट्रेसनमा 8 दिएको 34 पदलाई पढिदिनुहोस् त यीशुले तिनीहरूलाई जवाफ दिनुभयो साँचो साँचो म तिनीहरूलाई भन्दछु हरेक जसले पाप गर्छ त्यो पापको दास हो अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ है सत्यले जान्नेछौ है सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नु है यो सत्य तपाईँले मैले जान्नुपर्छ यो सत्यले आज तपाईँलाई मैले के गरेको छ स्वतन्त्र सत्य चाहिँ के हो भन्दाखेरि है यो है एक ठाउँमा लेखेको छ तपाईँको वचन सत्य हो भनेर लेखेछ अर्को ठाउँमा लेखेछ है प्रभु येशू ख्रीष्टले बाटो सत्य र जीवन भने है यसले यो सत्य भन्ने कुराले के रहेछ प्रभुको बाटो है जो प्रभुले तपाईँ र मलाई है तय गरिदिनु भएको छ है अनि यो परमेश्वर जसलाई तपाईँ र मैले पाएका छु है उहाँ सत्य परमेश्वर अनन्तता परमेश्वर हुनुहुन्छ है परमेश्वरको इच्छा चाहिँ यो छ सबैले सत्यको ज्ञानलाई जानु है अथवा सबैले मुक्ति पाउनु सत्यको ज्ञानमा आउनु भन्ने इच्छा के गर्नुहुन्छ प्रभुले गर्नुहुन्छ भनेर है यहाँनिर चाहिँ लेखिएको छ है त्यस कारण है अब हामी त समय त काट्दै कतै गएछ है अब हामी केही कुराहरू है सर्टकटमा हेर्दै आउनेछौँ है आज त्यसै पनि ढिलो भयो जस्तो छ है त्यस कारण यो अब हामी बुझौँ ल अब केही कुराहरू अब हामी पहिलो पत्रुस दुई दिएको 15 पदमा चाहिँ के छ त्यहाँनिर है हामी मानिस जातिले हामी प्रभुका लोकहरूले चाहिँ है हामी प्रभुका लोकहरूले चाहिँ के गर्नुपर्छ है यहाँनिर कसरी चाहिँ है मानिसहरूको अज्ञानतालाई चुप गराउनुपर्छ है त्यो पनि परमेश्वरको इच्छाले पढिदिनुहोस् त पहिलो पत्रुस दुई दिएको 15 पद किनकि परमेश्वरको इच्छा यही हो तिमीहरूले असल काम गरेर मूर्ख मानिसहरूको अज्ञानतालाई चुप पारिदेऊ है हामीले यहाँनिर परमेश्वरको इच्छा है के रहेछ भन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्छ अरे असल काम गर्नुपर्छ है यसको आज तपाईँ हामी प्रभुका लोकहरू नि है हामीलाई प्रभुले मुक्ति दिनुभएका लोकहरू है परमेश्वरको वचनले के भन्छ भन्दाखेरि नि यी दिनहरूमा है तपाईँ हामी चाहिँ प्रभु येशू ख्रीष्टको एउटा पत्रीहरू हौ भन्छ क्या है आज तपाईँ र मैले यो बाइबल है कसैलाई दियौँ भने त्यो मान्छेले पढ्दैन है गोजीबाट ट्र्याक्स निकालेर दिन्छौँ है त्यो पनि उसले गुटुमुटु पार्छ है हेर्दैन पढ्दैन है तर त्यसले के पर्छ भन्दाखेरि है तपाईँ र मेरो जीवनलाई हरि है याद गरिरहेको त अरे यो मान्छे त ख्रिस्टियन हो यो मान्छे त विश्वासी हो है यसले के गर्छ यस कारणले गर्दाखेरि है तपाईँ र मैले अब यदि असल कार्य गऱ्यौँ भने है हामीलाई चाहिँ के सोध्छ है यहाँनिर अर्को ठाउँमा लेखेको छ क्या है तिनीहरूलाई चाहिँ है कुकर्म गर्नेहरू भनेर चाहिँ है तिनीहरूले भन्छन् भनेर भन्छ क्या है त्यस कारण तपाईँ र मलाई चाहिँ अब कति प्रकारको है नराम्रो कुकर्म गर्ने पनि भन्छन् क्या तर जे भने त है परमेश्वरको इच्छा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ है उनीहरूसँग तपाईँले मैले एउटा असल काम गरेर है अब उनीहरूको त्यो मूर्ख है उनीहरूको अज्ञानताको कारणले उनीहरूले त्यो भनेका कुराहरूलाई पनि हामी के गर्नुपर्छ अरे चुप गराइदिनु पर्छ है ओहो यो मान्छेलाई त है हामीले यस्तो सोचेको त यो त फरक प्रकारको रहेछ है अरे ऊ त राम्रो मान्छे रहेछ है त्यस कारण हामीले है यो थाहा गर्नुपर्छ अनि त्यही अनुसार है आज हामीले एउटा परमेश्वरको इच्छालाई चाहिँ बुझ्नुपर्छ परमेश्वरले त चाहना गर्नुहुँदो रहेछ नि त परमेश्वरले त इच्छा गर्नुहुँदो रहेछ नि त है सबै त्यस्तो नराम्रो सबै अब हुन्छ नि त है कति संसारमा सबै प्रकारका मानिसहरूसँग चाहिँ तपाईँले मैले चाहिँ के गर्नुपर्छ असल व्यवहार गरेर असल काम गरेर चाहिँ है उनीहरूको मूर्खतालाई चाहिँ के गर्नुपर्छ हामीले चुप हालिदिनुपर्छ
यो परमेश्वरको इच्छा है, त्यो परमेश्वरको इच्छा है। अनि पढिदिनुहोस् त फेरि त्यही थेसलोनिकीकै पुस्तक 5:18 पदमा, पहिलो थेसलोनिकी 5:18 पद, हरेक कुरामा धन्यवाद चढाऊ किनकि प्रभु यीशुमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ। आज तपाईँ र म है कतिको हरेक कुरामा धन्यवाद चढाइरहेका छौँ त है, यो परिस्थितिमा पनि क्या है, अहिले हामी कुन परिस्थितिमा गुज्रिरहेका छौँ है। त्यस कारण आज तपाईँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ धन्यवाद चढाइराख्छौँ है, धन्यवाद दिइराख्नु अरे क्या है। तर हामी कस्तो मान्छे हुन्छौँ भन्दाखेरि चाहिँ है हामीलाई राम्रो हुँदाखेरि है हामी खुसी हुन्छौँ है, अनि हामीलाई कति प्रकारको अप्ठ्यारो परिस्थितिर आउँदाखेरि हामी खुसी हुन सक्दैनौँ है, है प्रभुलाई धन्यवाद चढाउन सक्दैनौँ है। अनि कति धन्यवाद दिए तापनि हामी जबरजस्ती धन्यवाद दिन्छौँ क्या, अनुहारमा चाहिँ के हुन्छ, अनुहारमा त एकदम अँध्यारो झल्किरहेको हुन्छ है, अँध्यारो झल्किरहेको हुन्छ। म दुईजना व्यक्तिहरूको उदाहरण भन्छु है, एकजना वृद्ध बाजे हुनुहुन्थ्यो, भएकै घटना हो, अनि उहाँको घर चाहिँ आगोले डढेर चाहिँ के भयो नष्ट भयो है। अनि हामी गएको थियौँ है, उहाँको सम्पत्ति पनि लगभग झन्डै 4-5 लाख सकिएको रहेछ है, यो आजभन्दा 10-12 वर्ष अगाडिको कुरा हो। अनि उहाँले के भन्नुभयो भने है है ए फल्ना यहाँ आइज प्रभुलाई धन्यवाद चढाइदेऊ भनेर भने क्या है। अनि यसो सुने है प्रभुलाई धन्यवाद चढाइदेऊ त भन्यो, तर उसको अनुहारमा रिस छ है, उसको अनुहार अँध्यारो छ है, के यस्तो धन्यवाद प्रभुले स्वीकार्नुहुन्छ जस्तो लाग्यो क्या मलाई है। अनि त्यसको 2-3 वर्ष 4-5 वर्षपछि है म कालिम्पोङ कन्सलेमा है प्रभुको सेवा गर्ने क्रममा म त्यही सङ्गतिमा बसेको थिएँ है। तपाईँ हामीलाई थाहा छ है, प्रभुको दास हाम्रो दानियल अङ्कल है, उहाँको कान्छा छोरालाई प्रभुले उठाउँदाखेरिको घटना हो है। अनि त्यो घटनामा चाहिँ मैले मेरो आँखाले देखेको, अनि उहाँको कान्छा छोरा सुतेको ठाउँमा है उहाँ प्रभुले उठाउनु भएछ। अनि हामी 3-4 जना है दाजुभाइहरू मिलेर है एकदम उहाँलाई त्यत्तिकै बोकेर हस्पिटल पुर्याएका थियौँ है। अनि है अनि त्यहाँ हस्पिटल पुगेपछि डक्टरले के भन्यो भन्दाखेरि है तपाईँको है छोरा जीवित छैन भनेर चाहिँ जब त्यहाँनिर डक्टरले है हाम्रो दानियल बडालाई अङ्कललाई भन्नुभयो है, त्यतिखेर है अब कस्तो होला आफ्नो छोरा है। अनि बित्दाखेरि है उठेर गयो, अब त्यो एउटा शारीरिक एउटा वियोगमा जाँदाखेरि है उहाँको अनुहारलाई हेर्न मन लागेको थियो क्या मलाई चाहिँ है। अनि उहाँले मैले हेरिराखेको थिएँ उहाँको अनुहारमा साँच्चै त्यही कुनै प्रकारको परिवर्तन आएको थिएन है। अनि उहाँले जब त्यसो भनिसकिने बित्तिकै है डक्टरले त्यसो भन्यो भने उहाँले घुँडा टेक्नुभयो, आउनुहोस् प्रार्थना गरौँ भन्नुभयो है। अनि उहाँले भन्नुभयो एउटा है तपाईँले मलाई श्रीमती दिनुभयो त्यो पनि लैजानु भयो, अनि एउटा है होइन छोरा दिनुभयो यो अमूल, यसलाई पनि प्रभु तपाईँले लैजानु भयो, तपाईँको नामको धन्य होस् भनेर है मलाई त अयुगको सम्झना आयो क्या त्यतिखेर है। अनि आज हाम्रो अनुहारमा होइन धन्यवाद त चढाइरहेका हुन्छौँ है, कतिजनाले हामीलाई नराम्रो भन्दा पनि धन्यवाद त दिइरहेका हुन्छौँ, तर कस्तो प्रकारको धन्यवाद दिइरहेका छौँ त है। पक्कै त्यो प्रभुको एउटा जीवन है तपाईँ र म भित्र भएर त्यो जीवनबाट हामीले धन्यवाद भनिदिएका हुन्छौँ कि एउटा बनावटी धन्यवाद प्रभुलाई दिइरहेका हुन्छौँ है, यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा रहेको छ है। यस कारण तपाईँको हाम्रो जीवनमा दुःख सुख अभाव भरिकन मृत्यु है
यो यस्तो प्रकारको महामारी है जस्तो परिस्थितिमा पनि तपाईँ है मैले चाहिँ धन्यवाद दिएको चाहिँ है तपाईँले चाहना गर्नुहुँदो रहेछ होइन यो कुरा चाहिँ यो कुरा चाहिँ तपाईँले आफ्नो इच्छामा राख्नुभएको रहेछ है अनि हामीले धन्यवाद दिनुपर्ने कुराहरू रहेछ है अब रोमीको पत्रमा आउनुहोस् त रोमी बाह्र अध्यायको दुई पदलाई पढिदिनुहोस् त रोमी बाह्र अध्यायको दुई पद यस अनि यस संसारसित एक नासै नहौ तर परमेश्वरको असल रहन योग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ है हामीले पाँचौँ गुणा परमेश्वरको इच्छा के रहेछ तपाईँ र म प्रति भन्ने कुरालाई के गरिरहेका छौँ हामीले हेरिरहेका छौँ है यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यस संसारसित एक नासु किन है परमेश्वरको एउटा असल कुरा क्या परमेश्वरलाई मनपर्ने असल है अनि परमेश्वरले ग्रहणयोग्य है उहाँले गर्ने एउटा सिद्ध इच्छा चाहिँ के रहेछ है त्यो कुरा चाहिँ जाँचेर चाहिँ तपाईँले मैले थाहा पाउनुपर्छ अरे है अनि तपाईँ र म भित्री मनको नयाँ वेदरा बद्ली जाँदै हुँदै जानुपर्छ अरे त्यो त यहाँनिर देख्यौँ है परमेश्वरको इच्छा के रहेछ भन्दा तपाईँ र म चाहिँ अब के हुनुपर्छ त बद्ली हुँदै है कसरी भन्दाखेरि चाहिँ मनको नयाँ वेदरा चाहिँ बद्ली हुनुपर्छ अरे क्या है अनि तपाईँले मैले जाँच्नुपर्छ अरे है परमेश्वरको है ग्रहणयोग्य सिद्ध इच्छा चाहिँ के रहेछ भनेर थाहा पाउनको लागि चाहिँ के गर्नुपर्छ अरे तपाईँले म बद्ली हुँदै हुँदै जानुपर्छ है यस कारण तपाईँले म बद्ली भएनौँ भने है मन हृदयबाट तपाईँले म बद्ली भएनौँ भने हामीले परमेश्वरको इच्छालाई जान्न सक्दैनौँ है माथि एक पदलाई पढाइदिनुहोस् त यसकारण भाइहरू हो परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई विन्ती गर्दछु आफ्नो शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ यही कारण तिमीहरूको उचित इच्छा हो आज तपाईँले मैले चाहिँ नि परमेश्वरको सेवा गर्दाखेरि एउटा परमेश्वरलाई उचित प्रकारको है परमेश्वरलाई मनपर्ने है एउटा प्रभुको सेवा गरेको चाहनु हुँदो रहेछ है अनि त्यो सेवाको लागि चाहिँ तपाईँ र मैले परमेश्वरको इच्छालाई बुझ्नुपर्छ है परमेश्वरको इच्छालाई बुझेर चाहिँ एउटा है तपाईँ र मैले उहाँको इच्छालाई थाहा पाउनुपर्छ है त्यो इच्छा थाहा पाउनको लागि प्रभुको विचारलाई थाहा पाउनको लागि चाहिँ है तपाईँ र म चाहिँ के गर्नुपर्छ मनको नयाँ हुने भएर बद्ली हुँदै जानुपर्छ अरे क्या है अब हामी अन्तिम बुझाउँ है समय पनि भयो एबिसीको पुस्तक छ अध्यायको छ पदलाई पढिदिनुहोस् त एबिसीको पुस्तक छ अध्यायको छ पद ईश्वरलाई खुसी पार्नेहरू चाहिँ आँखाको अघि मात्र काम गर्ने नहो तर क्रिस्टका दासहरू जस्तै हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर्नेहरू हो है मानिसहरूलाई खुसी पार्नेहरू चाहिँ आँखाको सामु मात्र काम गर्दिन हो तर ख्रिस्टका दासहरू जस्तै हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर्नेहरू हो भन्नुहुन्छ क्या प्रभुको वचनले है यसै कारण आज है आज मान्छेले मात्रै खुसी पार्ने कार्य है तपाईँहरू हामीले आफ्नो जीवनमा गऱ्यौँ भने है त्यहाँ गएर हामीलाई केही पनि आशिष पाउनु सक्दैन है यदि मान्छेलाई खुसी पार्यौँ भने हामी प्रभुको दास बन्ने थिएनौँ यहाँ पावलले गलातीको पुस्तकमा है त्यो भन्छ मैले मानिसलाई खुसी पार्ने भनेको भए म के हुन्थिन प्रभुको है यहाँ आउनुहोस् त गलाती एक अध्यायको है एक अध्यायको दस पदलाई पढ्नुहोस् त किनकि अब म मानिसहरूलाई मनाउँदैछु कि परमेश्वरलाई अथवा के म मानिसहरूलाई खुसी पार्न खोज्दैछु किनकि अझै मैले मानिसहरूलाई खुसी पारेको छु भने म ख्रिस्टको दास हुने थिइनँ अझै मानिसहरूलाई नै खुसी पार्दैछु भने चाहिँ है म ख्रिस्टको दास हुने थिइनँ यस कारणले गर्दा ख्रिस्टको दास चाहिँ है प्रभुको दास भन्छ नि है
यो शब्द भन्दा कति सजिलो छ है, तर यो शब्दले पुरा गर्नु चाहिँ के रहेछ कठिन रहेछ है। ख्रिस्टको दास भइसकेपछि त नि हृदयदेखि नै है तपाईँ र मैले मान्छेलाई खुसी पार्ने कुरा होइन है, परमेश्वरलाई खुसी पार्नको लागि चाहिँ है प्रभुको इच्छा चाहिँ हृदयदेखि पालन गर्नुपर्छ है। यसकारण है जब जब हामी मान्छेलाई खुसी पार्न खोज्छौँ तब हामी के गर्दछौँ भने है प्रभु येशूलाई क्रुसमा टाँगी बनाउँछौँ है। प्रभु येशूलाई मर्कुसको पुस्तकमा आउनुहोस् त है, मर्कुसको पुस्तक सायद 15 अध्याय हुनुपर्छ है, मर्कुस 15 अध्यायको 15 नै पढिदिनुहोस् त। अनि पिलातसले भिडलाई सन्तुष्ट पार्ने इच्छा गरेर तिनीहरूका निम्ति बरब्बालाई छोडिदिए र यीशुलाई चाहिँ कोर्रा लगाएपछि क्रुसमा चढाइनका निम्ति सुम्पिदिए। है अब पिलातसले है मान्छेलाई खुसी पार्ने गर्दाखेरि के गर्यो, उसले प्रभु येशूलाई क्रुसमा चढायो है। त्यसकारण आज तपाईँ हामीले पनि है हाम्रो जीवनमा है मान्छेलाई खुसी पार्ने है सेवा गऱ्यौँ भने हामीले थाहा गर्नुपर्छ है तपाईँलाई मेरो जीवनबाट के हुन्छ प्रभु येशू क्रुसमा चढायौँ। किनभने मान्छेले चाहिँ मान्छेले विचारहरू प्रकट गर्ने गर्दछ क्या है, यस कारणले गर्दाखेरि प्रभुको इच्छा तपाईँले मैले हृदयदेखि पुरा गर्ने चाहिँ हुनुपर्छ है। परमेश्वरको चाहना यो रहेछ नि त है, प्रभुको चाहना यो रहेछ है। यदि तपाईँ र मेरो आफ्नो जीवनमा है अरू धेरै छ प्रभुको इच्छाहरू होइन, तपाईँ र मैले यो परमेश्वरको वचन बोकेका छौँ, यो पढिरहेका छौँ है। अब यो यहाँनिर लेखिएका एउटा शब्दहरूलाई हामीले तपाईँ र मैले राख्न सक्दछौँ यो परमेश्वरको इच्छामा है। अघि हामीले भनौँ पवित्र जीवन जिउनु परमेश्वरको इच्छा हो होइन, अनि त्यसपछि एउटा हामीले के देख्यौँ है सबैले मुक्ति पाउनुपर्छ भन्ने विचार राख्नु परमेश्वरको इच्छा हो है। अनि त्यसपछि हामीले एउटा कस्तो कामहरू गरेर चाहिँ है अरू मानिसहरूको मूर्खतालाई चुप गराउनु परमेश्वरको इच्छा हो है। अनि त्यसपछि एउटा हामीले के गर्नुहुन्छ हरेक कुरामा चाहिँ है परमेश्वरलाई धन्यवाद चढाइराख्नु चाहिँ परमेश्वरको इच्छाको कुरा हो है। अनि त्यसपछि एउटा हामीले के गर्नुपर्छ है परमेश्वरको एउटा के अरे मनको नयाँ वाइद्वारा बदली हुँदै जानु है परमेश्वरको इच्छा हो है। अनि त्यसपछि एउटा मानिसहरूको आँखाको अगाडि मात्रै काम गर्ने जस्तो होइन अरे क्या तपाईँ हामी हामी कतिजना त्यस्तो हुन्छौँ है मान्छेलाई खुसी पार्न पाए हुन्छ है, कतिजनाले त्यस्तै व्यवहार गरिरहेको हुन्छ, ठुल्ठुलो प्रभुको दासहरू आएको छ भने सबै गरेको जस्तो पनि टोपल्नेहरू पनि हुन्छ है, अनि सबैजना प्रभुको दासहरू हिँड्यो भने थापा थुक्क गरेर कोठामा बस्ने पनि हुन्छ। यस्तो प्रकारको क्या डबल यो डबल माइन्ड जीवन भन्छ नि है, यस्तो प्रकारको जीवन जिउनेहरू पनि हुन्छ है। तर परमेश्वरलाई त्यस्तो जीवन कहिले पनि मन पर्दैन, मान्छेले देख्दा ठिक्क परेको जस्तो हामी देखा पर्छौँ, अनि एकान्तमा मान्छेले नदेख्ने ठाउँमा ए मलाई कसैले देखेको छैन भनेर फेरि हामी त्यहाँनिर के गर्छौँ प्रभु पनि प्रभुलाई पनि हामीले अन्धा भने पठाउँछौँ क्या त्यस्तो अवस्थामा चाहिँ। यी दिनहरूमा साँच्चै हामी प्रभुकै लोकहरूले चाहिँ हाम्रो प्रभुको त आँखा पनि छैन, प्रभुले हेर्नु पनि सक्नुहुन्न देख्नुहुन्न भन्ने जस्तै हामीले जीवन जिइरहेका हुन्छौँ है। यस कारणले प्रभुको चाहना छ, प्रभुको विचार छ है, तपाईँहरू मैले त्यस्तो प्रकारको विचारहरूको जीवन हुँदैन है। यस कारण परमेश्वरको है यो इच्छाको इच्छामा तपाईँहरूमा आयौँ भने नि हाम्रो जीवन कहिले पनि गडबडीमा पर्दैन है। प्रेम एकअर्कालाई प्रेम गर्नु, मेलमिलापमा बस्नु है, एकअर्कालाई आदर गर्नु, यी सबै परमेश्वरको वचनमा लेखिएका कुराहरू छन् नि है, प्रभुको इच्छा हुन्। यदि ती कुराहरू हामीले है केलाएर ती शब्दहरूलाई हामीले प्रयोग गऱ्यौँ त्यसलाई पालन गऱ्यौँ भने तपाईँले मेरो जीवन है सफलताको पुगेलामा जान्छ, अनि हामी के हुन्छ भने संसारको अभिलाष बिर्तेर जान्छ हो। अब हामी फेरि पढौँ त पहिलो योग 2 अध्यायको शब्दपदलाई र जसले परमेश्वरको इच्छा पालन गर्छ
संसार बित्छ त्यसको अभिलाषा बितेर जान्छ है तर तपाईं र मैले परमेश्वरको इच्छा पालन गरेर ठिक प्रकारले प्रभुमा जीवन जिउँ भने है हामी सदा सर्वदा जिउनेछौँ है यो संसारमा पनि हामी के गर्नेछौँ अरे आज कति प्रभुका दासहरू के गर्यो प्रभुमा उठेर गयो तर उनीहरूको काम के भइरहेको छ जीवित भइरहेको छ है उनीहरूको सम्झना जीवित भइरहेको छ है यस कारण तपाईँ र मैले प्रभुमा है प्रभुको इच्छामा जिउनु भन्ने कुरा त सदा सर्वदा जिउनुको कुरा हो है सदा सर्वदा जिउनुको कुरा हो अनि है पहिला पहिला है हामी कसरी सदा सर्वदा जिउने अथवा होइन हामीलाई कतिले भन्छ नि त खानका लागि बाँचेको कि है बाँच्नका लागि खाएको भन्ने प्रश्न आउँछ क्या है यस कारण हामीले प्रभुमा पनि है यो प्रश्नलाई चाहिँ के गर्नुपर्छ लागु गर्नुपर्ने हुन्छ क्या है आज कतिजना प्रभुका जनहरू बाँचिरहेका छन् यद्यपि उनीहरूको पार्थिव शरीर छैन तर उनीहरूले गरेको सेवकाहरूले हामीलाई के गरिरहेको छ है त्यो बाटो देखिरहेको छ है हामीलाई शिक्षा दिइरहेको छ अनि उनीहरू यो संसारमा मात्र होइन है उनीहरू मृत्युपछि परमेश्वरको स्थानमा पनि उनीहरू के हुन्छ हो है प्रभुले उनीहरूलाई स्वागत गर्नुहुन्छ किनभने प्रभुको इच्छामा उनीहरू हिँडिन्छ है प्रभुको इच्छामा नहिँडिनेहरूले के भन्नुहुन्छ अरे अब हामी यहाँनिर पढ्छौँ है मर्को के अरे मत्ती सात देखेको है एक मत्ती सात देखेको है भन्नुहोस् त 21-22 पढ्नुहोस् त मलाई हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ त्यस दिन धेरैले मलाई भन्नेछन् हे प्रभु के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र अनि के तपाईँकै नाममा दुष्ट आत्माहरू निकालेनौँ र अनि के तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र अनि तब म तिमीहरूलाई खुल्ला खुल्ला भन्नेछु मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन के हे के कुकर्म गर्नेहरू हो मदेखि टाढा हो है प्रभुको इच्छा पालन नगरिकन हे प्रभु भन्यो है जस्तो पायो त्यस्तो जीवन जियो है अनि प्रभुको नाममा भनेर गर्नु चाहिँ थुप्रै कुरा गर्यो है अनि उसले आस गरिरहेको हुन्छ मैले त यस्तो गरेँ उसो गरेँ है मैले त धेरै सेवा गरेँ पक्क भइरहेको हुन्छ नि त है तर प्रभुको इच्छामा उसले गरेँ त्यस कारण प्रभुले भन्नुहुन्छ है म तिमीलाई के गर्दैछु चिन्दिनँ है त्यस कारण यो प्रभुको इच्छा नजान्नु भन्ने कुरा चाहिँ मूर्ख हुनु है अनि प्रभुको इच्छा विधिपरि हिँड्नु भनेको चाहिँ वास्तवमा है प्रभुको देवले हातपति आउनु क्या है यस कारण जो जसले प्रभुको इच्छा पालन गर्यो परमेश्वरको उसमा आयो उनीहरूलाई प्रभुले के भन्नुहुन्छ है अब हामी यति पढेर सक्नुहुन्छ ल मत्तीको पुस्तक 25 अध्याय भन्नुहोस् त 33 र 34 मात्रै पढ्नुहोस् त अनि उनले भेडाहरू चाहिँ आफ्नो दाहिने हातपट्टि तर बाख्राहरू चाहिँ देब्रे हातपट्टि राख्नेछन् तब राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन् मेरा पिताका धन्य जनहरू हो आओ संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकारी हो है परमेश्वरको इच्छा पालन गर्ने परमेश्वरको इच्छामा जिउनेहरू प्रभुको सेवा गर्दै जानेहरूलाई प्रभुले एक दिन आफ्नो दाहिने हातपट्टि राख्नुहुन्छ प्रभुले उनीहरूलाई के भन्नुहुन्छ अरे है उनीहरूलाई भन्नेछन् अरे मेरा पिताका धन्य जनहरू आओ संसारको उत्पत्तिदेखि तिनीहरूका निम्ति तयार पारिएको राज्यको अधिकारी हो भनेर है प्रभुले त्यो राज्य तपाईँ हामीले है अनि त्यो राज्यमा सदा सर्वदा तपाईँ हामीले राज्य है यस कारण आज तपाईँ र मैले प्रभुको राज्यको अधिकारी हुनको लागि है आउनेवाला जीवन जिउनको लागि है सदा सर्वदाको जीवन जिउनको लागि पो हामीले यो संसारमा प्रभुको इच्छा खोजेर
त्यो अनुसारको जीवन यापन गर्यौँ भने हामीलाई आशिष पाउने जानेछौँ है। यदि हामी लापरवाही भयो भने है प्रभुले तपाईँले मलाई चिन्दिन है सर त्यस्तो नहोस्। प्रभुले दया गरेका हुन् है तपाईँले मलाई प्रभुको इच्छा खोज्ने प्रभुको इच्छा पालन गर्ने है हे प्रभु यिनीहरू होइन यहाँनिर प्रार्थना गरेका छन् नि त प्रभुको दासहरूले है यिनीहरूको इच्छा के अरे प्रभुको इच्छामा यिनीहरू उभिन सके भनेर त्यस कारण हामी एक अर्कामा यसरी प्रार्थना गरेर है प्रभुको इच्छालाई खोज्दै जिउने क्रममा हामी अगाडि बढ्न सक्छौँ है। प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन् भुलचुक भयो होला है प्रभुले पनि क्षमा गरेका हुन् यदि गल्ती बोलेको छु भने तपाईँहरूले पनि क्षमा गर्नुहोस् र तपाईँहरूलाई पनि है धन्यवाद है जसले बाइबल पढेर पनि सहायता गरिदिनु भयो धन्यवाद छ। हुन्छ सबैलाई फेरि पनि जय मसी सुन्दैछु।